Silicon Education Network, Delhi Bazaar. कस्तो मिठो संगम सबैजना अभिनेत्रीलाई यसरी एउटै मञ्चमा देख्न पाउँदा सम्मान गर्न पाउँदाखेरि पक्कै पनि खुसी लागेको छ र आयोजक टिमलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु यो संयोगको लागि. नवरात्रिभर हामी नौजना देवीलाई पुज्छौँ. महासरस्वती, महालक्ष्मी र महादुर्गाका नौजना रूपहरू हुनुहुन्छ र तिनै देवीहरूलाई समर्पित गर्दै आज हामी सम्मान गर्दछौँ नौजना अभिनेत्रीहरूलाई. रूप दिएर यहाँले हामीलाई सम्मान गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद. अरू कुरा के भनौँ, धेरै अब यो रेडियो राष्ट्रिय नवजुरका जुन सम्मान पाउने हो त्यो त्यसको लागि म आफूले धेरै गौरवान्वित भन् ठान्दछु. किनकि अब यो हाम्रो यो दसैँ महान चाड नवदुर्गाले हामी सबैलाई शान्ति समृद्धि सबको कुशल मङ्गलको कामना म गर्दछु. धेरै धेरै धन्यवाद. नमस्कार. जीवन्त अभिनय गर्नुभई स्वदेश तथा विदेशबाट समेत पुरस्कृत हुनुभएकोमा बधाई ज्ञापन गर्दछौँ. बदलिदो समाज र मनोविज्ञानको बहावलाई आत्मसात गर्दै अभिनयमा देखिएको यहाँको परिपक्वता र मौलिकता सफलताका लागि महत्त्वपूर्ण आधार स्तम्भ हो. नेपाली कला संस्कृति र चलचित्र क्षेत्रमा गर्नुभएको विशिष्ट योगदानको उच्च कदर गर्दै यहाँलाई राष्ट्रिय नवदुर्गा सम्मान 2076द्वारा सम्मानित गरिएको छ. समग्र कला क्षेत्रमा पुर्याउनु भएको विशिष्ट योगदानको उच्च कदर गर्दै यहाँलाई राष्ट्रिय नवदुर्गा सम्मान 2076द्वारा सम्मानित गरिएको छ. यहाँको सुस्वास्थ्य र दीर्घायुको कामनासहित त्यसै गरी यो अर्को सम्मानको लागि म स्टेजमा हार्दिक स्वागत गर्दछु. राष्ट्रिय नवदुर्गा सम्मान 2076द्वारा सम्मानित गरिएको छ. यहाँको सुस्वास्थ्य र दीर्घायुको कामनासहित सृजनात्मकता र निरन्तरता नेपाली चलचित्र जगतमा क्रियाशील नयाँ पुस्ताका लागि निकै ठुलो ऊर्जा रहिआएको हाम्रो गहिरो विश्वास छ. राष्ट्रिय नवदुर्गा सम्मान 2076द्वारा सम्मानित गरिएको छ. यहाँको सुस्वास्थ्य र दीर्घायुको कामनासहित व्यक्तिगत र सामाजिक जीवनमा निरन्तर प्रगतिको शुभेच्छा व्यक्त गर्दछौँ. धन्यवाद. र दीर्घायुको कामनासहित व्यक्तिगत र सामाजिक जीवनमा निरन्तर प्रगतिको शुभेच्छा व्यक्त गर्दछौँ. धन्यवाद. हामीले पाएर के गर्न सक्छौँ भन्ने कुरा महत्त्वपूर्ण हो. यो जुन नवदुर्गा सम्मान पाएका छौँ, जुन शक्ति हामी वर्षौँदेखि यो शक्तिको पूजा गरिरहेका छौँ, तर यो शक्ति चाहिँ जो असहाय जो अन्यायमा परेका छन् ती छोरीहरू, त्यो बहिनीहरू, त्यो आमाहरूको लागि चाहिँ यो कतिको उपयुक्त छ भन्ने कुरा मेरो लागि महत्त्वपूर्ण हुन्छ. म शक्तिशाली अथवा चाहिँ म दुर्गाको हिसाबमा वटेभर जुन प्रकारले सम्मानित भएँ त्यसको लागि म आयोजकप्रति एकदमै गर्व मतलब कृतज्ञ छु. तथापि मेरो कन्सर्न चाहिँ कहाँ रहन्छ भने यो देशमा सदियोँदेखि शक्तिका लागि हामी पूजा गर्छौँ, उपासना मतलब हुन्छ नि व्रत बस्छौँ, यो गर्छौँ, तर कहाँ हाम्रा ती बहिनीले न्याय पाएका छन्, कतिको शक्तिशाली भएका छन् यो देशमा, कतिको छोरी भएर बाँच्न सहज छ यो देशमा, छोरी भएर जुन शक्ति प्रदर्शन हुनुपर्ने हो त्यो शक्ति कहाँ सञ्चय भइरहेको छ, कहाँ खपत भइरहेको छ भन्ने कुरा मेरो लागि महत्त्वपूर्ण कुरा हो. त्यसकारण यो सम्मान मेरो लागि भन्दा पनि म आम नेपाली दिदीबहिनी जो चाहिँ असमानतामा बाँच्नुहुन्छ, जो चाहिँ अन्यायमा बाँच्नुहुन्छ, उहाँहरूको लागि चाहिँ म लड्ने मेरो उद्देश्य भएका कारणले चाहिँ मेरो कन्सर्न चाहिँ त्यहाँ रहन्छ. म एक्लै नै सम्मान पाएर या एक्लै शक्तिशाली भएर केही हुनेवाला चाहिँ छैन. मेरो चाहिँ फोकस त्यहाँ हुन्छ. अब को यो उत्सव हो, दसैँको कुरा गरौँ न. यसपालि दसैँमा उत्सवले मलाई लुगा किनिदिन्छ अरे, अनि पिङ खेल्न लान्छ अरे, अनि एउटा सिङ्गे खसी काट्छ अरे, अनि उत्सव म अनि सोइता मात्रै होइन, सोइता खड्का म उत्सव मात्रै एउटा खसी खाने. यो चाहिँ तपाईँको खसी खाने भयो. त्यो बाहेक तपाईँको लागि दसैँ के विशेष हुन्छ? मेरो लागि दसैँ
अलिक फरक ढङ्गले मनाउनु पर्छ भने अब चाहिँ मलाई त्यस्तो प्रकारको एउटा महसुस भइरहेको छ। सभ्यता र संस्कृतिमा क्षेत्रमा यहाँले पुर्याउनु भएको अतुलनीय र गुरुत्वपूर्ण योगदानप्रति हामी कृतज्ञ छौँ। जीवनका आरोह अवरोहसँग सङ्घर्ष गर्दै कला र साधनाका क्षेत्रमा यहाँले देखाउनु भएको अदम्य साहस, लगाव, सृजनात्मकता र निरन्तरता नेपाली चलचित्र जगतमा क्रियाशील नयाँ पुस्ताका लागि निकै ठुलो ऊर्जा रहिआएको हाम्रो गहिरो विश्वास छ। वरिष्ठ अभिनेत्री श्री भुवन चन्द्रज्यू, नेपालकै प्रथम चलचित्र आमा 2022 अभिनय यात्रा प्रारम्भ गरी प्रथम अभिनेत्रीका रूपमा नेपाली चलचित्र एवं रङ्गमञ्च जगतमा यहाँले पुर्याउनु भएको योगदानप्रति हामी कृतज्ञ छौँ। जीवनका आरोह अवरोहसँग सङ्घर्ष गर्दै अभिनय मार्फत नेपाली चलचित्र जगतमा यहाँले खेल्नु भएको भूमिका नयाँ पुस्ताका लागि निकै ठुलो ऊर्जा रहिआएको हाम्रो गहिरो विश्वास छ। समग्र कला क्षेत्रमा पुर्याउनु भएको विशिष्ट योगदानको उच्च कदर गर्दै यहाँलाई राष्ट्रिय नवदुर्गा सम्मान 2076 द्वारा सम्मानित गरिएको छ। यहाँको सुस्वास्थ्य र दीर्घायुको कामना सहित व्यक्तिगत र सामाजिक जीवनमा निरन्तर प्रगतिको शुभेच्छा व्यक्त गर्दछौँ। धन्यवाद। क्षेत्रमा यहाँले पुर्याउनु भएको अतुलनीय र गुरुत्वपूर्ण योगदानप्रति हामी कृतज्ञ छौँ। जीवनका आरोह अवरोहसँग सङ्घर्ष गर्दै कला र साधनाका क्षेत्रमा यहाँले देखाउनु भएको अदम्य साहस, विद्रोह, छेद एवं समानताका सन्देश नेपाली चलचित्र जगतमा क्रियाशील नयाँ पुस्ताको लागि निकै ठुलो ऊर्जा रहिआएको हाम्रो विश्वास छ। समग्र कला क्षेत्रमा पुर्याउनु भएको विशिष्ट योगदानको उच्च कदर गर्दै यहाँलाई राष्ट्रिय नवदुर्गा सम्मान 2076 द्वारा सम्मानित गरिएको छ। यहाँको स्वास्थ्य र दीर्घायुको कामना सहित व्यक्तिगत र सामाजिक जीवनमा निरन्तर प्रगतिको शुभेच्छा व्यक्त गर्दछौँ। धन्यवाद। नेपाली चलचित्र सभ्यता र संस्कृतिका क्षेत्रमा यहाँले पुर्याउनु भएको अतुलनीय र गुरुत्वपूर्ण योगदानप्रति हामी कृतज्ञ छौँ। जीवनका आरोह अवरोहसँग सङ्घर्ष गर्दै कला र साधनाका क्षेत्रमा यहाँले देखाउनु भएको अदम्य साहस, निरन्तरता एवं समानताको सन्देश नेपाली चलचित्र जगतमा क्रियाशील नयाँ पुस्ताको लागि निकै ठुलो ऊर्जा रहिआएको हाम्रो गहिरो विश्वास छ। समग्र चलचित्र क्षेत्रमा पुर्याउनु भएको विशिष्ट योगदानको उच्च कदर गर्दै यहाँलाई राष्ट्रिय नवदुर्गा सम्मान 2076 द्वारा सम्मानित गरिएको छ। यहाँको सुस्वास्थ्य र दीर्घायुको कामना सहित व्यक्तिगत र सामाजिक जीवनमा निरन्तर प्रगतिको शुभेच्छा व्यक्त गर्दछौँ। धन्यवाद। नेपाली चलचित्र नासो 2055 अभिनय यात्रा प्रारम्भ गरी नेपाली चलचित्र जगत र हास्य विधामा सफल अभिनेत्रीको भूमिका निर्वाह गर्दै अभिनय निर्माण एवं निर्देशन क्षेत्रमा यहाँको बहुआयामिक प्रतिभाले नेपाली कला संस्कृति र चलचित्र क्षेत्रमा निकै महत्त्वपूर्ण योगदान पुगेको छ। नेपाली चलचित्र क्षेत्रमा सर्वाधिक सफल महिला निर्देशकको रूपमा समेत स्थापित हुनुभई समाजमा सकारात्मक सन्देश प्रवाहमा यहाँले खेल्नुभएको भूमिका सदा प्रशंसनीय छ। मुख्यत सामाजिक विकृति विरुद्ध हास्य विधा मार्फत चलचित्र र सामाजिक रूपान्तरणमा पुर्याउनु भएको विशिष्ट योगदानको उच्च कदर गर्दै यहाँलाई राष्ट्रिय नवदुर्गा सम्मान 2076 द्वारा सम्मानित गरिएको छ। यहाँको सुस्वास्थ्य र दीर्घायुको कामना सहित अभिनेत्री श्री सञ्चिता लुइटेलज्यू, नेपाली चलचित्र अप्सरा 2057 चलचित्र अभिनय यात्रा प्रारम्भ गरी नेपाली चलचित्र उद्योगमा नवीन र मौलिक अभिनयका क्षेत्रमा यहाँले पुर्याउनु भएको योगदानले नयाँ पुस्तामा निकै ठुलो ऊर्जा र प्रेरणा मिलेको छ। मौलिक अभिनय र नवीन प्रस्तुति मार्फत समग्र नेपाली कला संस्कृति र चलचित्र क्षेत्रमा गर्नुभएको विशिष्ट योगदानको उच्च कदर गर्दै यहाँलाई राष्ट्रिय नवदुर्गा सम्मान 2076 द्वारा सम्मानित गरिएको छ। यहाँको सुस्वास्थ्य र दीर्घायुको कामना सहित व्यक्तिगत र सामाजिक जीवनमा निरन्तर प्रगतिको शुभेच्छा व्यक्त गर्दछौँ। धन्यवाद। त्यसै गरी यो अर्को सम्मानको लागि म स्टेजमा हार्दिक स्वागत गर्दछु अभिनेत्री निर्देशक श्री रेखा थापाज्यू। न्यायका पक्षमा चलचित्र अभिनय निर्माण एवं निर्देशनका माध्यमबाट यहाँले पुर्याउनु भएको गुरुत्वपूर्ण योगदानप्रति हामी कृतज्ञ छौँ। जीवनका आरोह अवरोहसँग सङ्घर्ष गर्दै कला र साधनाका क्षेत्रमा यहाँले देखाउनु भएको अदम्य साहस, निरन्तरता एवं विद्रोह छेद नेपाली चलचित्र जगतमा क्रियाशील नयाँ पुस्ताका लागि निकै ठुलो ऊर्जा रहँदै आएको छ। समग्र कला क्षेत्रमा पुर्याउनु भएको विशिष्ट योगदानको उच्च कदर गर्दै यहाँलाई राष्ट्रिय नवदुर्गा सम्मान 2076 द्वारा सम्मानित गरिएको छ।
यहाँको सुस्वास्थ्य र दीर्घायुको कामना सहित श्री नम्रता श्रेष्ठज्यू. नेपाली चलचित्र सानो संसार 2065 चलचित्रमा अभिनय यात्रा प्रारम्भ गरी नेपाली चलचित्र उद्योगमा नवीन र मौलिक अभिनयका क्षेत्रमा यहाँले पुर्याउनु भएको योगदानले नयाँ पुस्तामा निकै ठुलो ऊर्जा र प्रेरणा मिलेको छ. मौलिक अभिनय र नवीन प्रस्तुति मार्फत यहाँले नेपाली चलचित्र जगतमा अद्भुत आशाको रक्त सञ्चार गराउनु भएकोमा हामी गौरवान्वित छौँ. मौलिक प्रस्तुति मार्फत नेपाली कला संस्कृति र चलचित्र क्षेत्रमा गर्नुभएको विशिष्ट योगदानको उच्च कदर गर्दै यहाँलाई राष्ट्रिय नवदुर्गा सम्मान 2076द्वारा सम्मानित गरिएको छ. श्री स्वस्तिमा खड्काज्यू. नेपाली चलचित्र होस्टल रिटर्न्स 2072 अभिनय यात्रा प्रारम्भ गरी छोटो अवधिमै नवीन र मौलिक अभिनय मार्फत नेपाली चलचित्र जगतमा यहाँको उपस्थिति र भूमिकाले निकै सकारात्मक ऊर्जा थपेको छ. यहाँले जीवन्त अभिनय गर्नुभई स्वदेश तथा विदेशबाट समेत पुरस्कृत हुनुभएकोमा बधाई ज्ञापन गर्दछौँ. बदलिदो समाज र मनोविज्ञानको प्रभावलाई आत्मसात गर्दै अभिनयमा देखिएको यहाँको परिपक्वता र मौलिकता सफलताका लागि महत्त्वपूर्ण आधार स्तम्भ हो. समग्र चलचित्र क्षेत्र र युवा पुस्तामा हार्दिक धन्यवाद. जोरदार ताली नौ देवीका लागि. हामी नवैजना देवीसँग ग्रुप फोटो खिच्छौँ विशिष्ट अतिथिसहित. कस्तो मिठो सङ्गम सबैजना अभिनेत्रीलाई यसरी एउटै मञ्चमा देख्न पाउँदा सम्मान गर्न पाउँदाखेरि पक्कै पनि खुसी लागेको छ. र आयोजक टिमलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु यो संयोगको लागि. नवरात्रिभर हामी नौजना देवीलाई पुज्छौँ. महासरस्वती, महालक्ष्मी र महादुर्गाका नौजना रूपहरू हुनुहुन्छ र तिनै देवीहरूलाई समर्पित गर्दै आज हामी सम्मान गर्दछौँ नौजना अभिनेत्रीहरूलाई.